आयोजन गर्नमा यहाँलाई प्रेरणा दिनुभयो। यस प्रकार निरन्तर परिश्रम प्राप्त सहित यहाँले जबलाई तयारी गर्दै प्रभु दयामा धेरै बाधा विघ्न भए तापनि धेरैले सहभागित लिने सौभाग्य पाए, अहिले पनि आइरहेका छन्। आउँदा आउँदै पनि बाटोमा भए पनि आशिषै पाउँछ, किन उद्देश्य परमेश्वर हेर्नुहुन्छ। यसुसले अब हामी लास्ट म्यासेजमा रहेका छौँ, लामो समय त हुँदैन, नहुनु पर्ने हो। यसुसले यस युवा शिविरको कम्बाइन शिविरको लागि चाहिँ हाम्रो प्रभु दासबाट दिएको एउटा थिम छ। यो थिम चाहिँ हामी सबैले मिलेर पढौँ। यो थिम चाहिँ कलसी एक अध्यायको 27 पद, कलसी एक अध्यायको 27 पद सबै मिलेर पढौँ त। पढ्नु भयो, कलसी एक अध्यायको 27 पद सबै मिलेर पढौँ। To whom God would make known what is the riches of the glory of the mystery among the Gentiles, which is Christ in you, the hope of glory. नेपालीमा पढ्नुहोस् त। उनीहरूका परमेश्वरले अन्य जातिहरूको बिचमा यो रहस्यको महिमाको धन के हो सो प्रकट गर्न चाहनुभयो। महिमाको आशा ख्रिस्ट तिमीहरूभित्र नै रहस्य हो। परमेश्वरले अन्य जाति भनेपछि हामी इजरायल होइनौँ, सारा अरू जातिलाई चाहिँ अन्य जाति भनिन्छ। विश्वास गर्ने नगर्ने पनि अन्य जाति खलकमा हामी पर्यौँ र परमेश्वरले हामीलाई परमेश्वरपट्टिबाट सभ्य जीवन पाएका त होइनौँ। जन्मले हामी क्रिस्चियन पनि होइनौँ। विभिन्न पृष्ठभूमि जात भाषा परिवारमा हामी जन्मेका मान्छेहरू हौँ। हामीलाई सानैदेखि शिक्षा कुरा छैन स्वर्गको सम्बन्धमा, र परमेश्वरलाई महिमा दिनको लागि परमेश्वरको सहायतालाई लिएर स्वर्ग पृथ्वीलाई स्वर्गमा परिणत गर्नलाई परमेश्वरको उद्देश्य छ। त्यसमा हात बाटोलाई हामीलाई ढङ्ग पनि छैन। यस्ता प्रकारका काँचो मान्छे जातिलाई परमेश्वरले महिमित जीवन प्रदान गर्न चाहेको कुरा चाहिँ यसपालिको यस बाल साल प्रभु दासले भन्नुहुँदै युवा शिविरको कम्बाइन शिविरको सम्बन्धमा चाहिँ एउटा थिम म्यासेज निकाल्नु पर्यो, जो सालभरि यस सम्बन्धमा टक गरिन्छ, वार्तालाप गरिन्छ, सेयर गरिन्छ। र कलसीको 27 भनियो, हामी अन्य जातिहरूलाई परमेश्वरले हामीलाई महिमित तुल्याउने तरिका यो मिन्स साधन चाहिँ के हो त्यो कुरा चाहिँ, अर्थात् परमेश्वरको महिमा सहितको रहस्यको त्यो धन महिमाको धनको कुरा परमेश्वरले प्रकट गर्न चाहनुहुन्छ। यो चाहिँ कम्बाइन ग्यादरिङको लागि अनि उहाँ लोकलको लागि अलसरमा चाहिँ रोमी 8:29-30 रोमी 8:29-33 जोड्दा पनि पढ्नु एकपल्ट सबै मिलेर रोमी 8:29-30 सबै मिलेर पढौँ है, बिजुली आइहाल्छ। इनाम प्राप्त गर्नको लागि भन्छ पढ्नुहोस् त्यो कुरालाई। परमेश्वरको उच्च बोलावटको पुरस्कारको निम्ति म निशानातिर जो परमेश्वर राखिदिएका छन् म एकदम आफैलाई खेल्नुपर्छ। अरूलाई खेलेर भएन, अरूलाई खेल्यो भने त बिजोग भइहाल्छ। एउटा राजाले उसको छोरी कुमारीलाई एकदम सुन्दरी कसले बिहा गर्ने, त्यहाँ तल दह छ, पोखरी छ, त्यो पोखरीमा गोही राखेको छ, कोही पर्छ त्यसले टिपेर खाइहाल्छ, कोही योद्धा एकदम वीर छ, त्यस मान्छेले हाम फालेर पौडी खेलेर निस्कन्छन् भने त्यो गोहीको बाँडा रुखबाट बाँधेर आयो भने म त्यसलाई छोरी राजकुमार बिहा गरिदिन्छु। अन्त सब राजकुमार बदाम लागेर पाप लागेर मान्छेहरू त्यहाँ तमासेन होइन आए, को चाहिँ अब जम गर्ने त्यो पानीमा, कुमाले त राम्रै छ, प्राइस त राम्रो छ, त जम गर्नु पऱ्यो त्यहाँ आँट गरेर, होइन गोहीले खाने पनि सम्भावना छ, आँट ठुलो मान्छे चाहे सबले हेर्दा कसैलाई कसले गर्छन् केरा त राम्रै छन् आँट नगएकाहरू, एकजना थुप्रै जम गरिहालेको छ।
एकदम सबजना मान्छे चक्की दाएर गोली खान्छ भने एकदम थपडे मार स्वाट चाहिँ निस्कराए मान्छे क्या भएको खुसी भएन यसले चाहिँ कसलाई भेटाए बुझ्ने क्या कुरा नि कसलाई भेटाए राजु सुन्दर केटाले भेटा नि माथि त त्यो त रिसाउँदै आएछ क्या मलाई घर चाहिँ को राजकुमार पौडी छ घसेरी दिएको रहेछ ऊ त एकदम सब ताली भएको त रिसाउँदा उसले त गइहाले छुपछाप गरेर पनि त्यो राजकुमारसँग मात्र जानु पर्ने थियो पाउनुको लागि रिसा मलाई कसले भन्छ त्यो म एकदम रिसाउँदा त्यो कहाँ हुन्छ त्यस्तो प्रकारको यो त जुन चाहिँ इनाम राखेको छ आफै घचिटिनुपर्छ आफै दौडिनुपर्छ यो त हाम्रो थिम हो यो त सदैवको लागि छ यस सालको अन्तिम यो युथ कम्बाइन गार्डनमा राखिएको थिमको सानो छोटो कुरा सानो प्रार्थना गर्नु धर्मसुता पवित्र चाहिँ हामीलाई महिमित तुल्याउने जसरी बिजुलीको कनेक्सनले यो बोतलको ट्युबलाई चाहिँ उज्यालो हामीले उज्यालो पाने उज्यालो भयो महिमित भयो अनि हामी पनि हाम्रो जीवनमा त्यो महिमित हुने हाम्रो लक्ष्य हो यो चाहिँ प्रवेशको राम्रो प्रवेश र बासले चाहिँ हामीलाई महिमित तुल्याउन सक्दछ एक कलसी एकको 27 फेरि प्रतिदिन जोड्छौँ ल कलसी एकको 27 त्यो रहस्य हो खुलम खुला प्रकारले भातहरू सबैले हात पार्ने थियो कोसिस गरेर पनि त्यहाँ गएर बलिदान गरेर भन्ने सब प्रकारको कुरा एकदम छोडछाड गरेर भने वचनले स्पष्ट गर्नु दिँदा प्रभुमा आए र सेयर गर्नुमा तागत मिल्यो परमेश्वर स्वतन्त्रता दिए सबैजना सन्तुष्ट तृप्त उज्यालो महिमित भए दुःख प्रकारले यति लामो समयसम्म वचन सुन्दा के जस्तो अप्ठ्यारो नमानेका हामीले अनुभव गर्न सक्छौँ यो परमेश्वरको दया भने त्यसै कारण यो प्रभु यीशु एउटा रहस्य हुनुहुन्छ उहाँलाई हामीले चिनेको देखेँ त्यो थाहादेखि चाहिँ सबजना खसामा गर्नु सक्ने थियो होला तर यो त लोकिएको छ मिस्ट्री मिन्स रहस्य मिन्स छोपिएको छ देखिँदैन त्यो आत्मिक आँखाले प्रभुको बासको अगुवाईले आत्माको सहयोगमा त्यस कुरा देखेर चाहिँ अब ख्रिस्टियन जीवन चाहिँ पृथ्वी तल मण्डलीमा भइकन के गर्नु पर्यो बिताउनु पर्यो र उनी चाहिँ हाम्रो महिमाको आशा रहस्यको महिमामै रहस्यको आशा चाहिँ प्रभु हुनुहुन्छ र प्रभुलाई हृदयमा राम्रो प्रकारले जोगाएर राख्नु चाहिँ हामी आफै महिमित बन्नु हो संसारले यो संसारको कुनै वेस्टर्न एजुकेसन संसार कुनै प्रकारको सभ्य कुनै प्रकारको शिक्षाले मान्छेले यस्तो महिमामा ल्याउन सक्दैन बाइबलले फेल गरेका छन् बाइबलमा जवान केटाहरू अब मन्दिरको निम्ति जवान भाइ बहिनीहरू हुन् यसलाई मैले यो अगाई गरेका आयोजन गरेका सेकामा जवान भाइ बहिनी अघि बढ्छन् यो उमेरमा परमेश्वरले पाए माथि हात पार्नु पाए यिनीहरूबाट संसार तोड्ने काम पहाड तोड्ने काम आफ्नो महिमा प्रकाश संसारलाई उज्यालो बनाउने काम परमेश्वरले गर्ने काम गर्नुहुन्छ तर विलिङली एकदम स्वेच्छापूर्व आफआफलाई अघि अल्टर कले गरेछ राजी खुसी साथमा समर्पण गर्नुपर्छ किनभने यसले चाहिँ आफूलाई महिमित तुल्याउँछ हाम्रो घर परिवार बढ्ने देश र सार संसारलाई नै महिमित तुल्याउने प्राय सम्भावना छ यस निम्ति आज अन्तिम सेवाको सम्बन्धमा कल गरेर यतिको प्राणीलाई परमेश्वरले बडा महँगो म्यासिभ दुनियाँमा बुटुलेका यो कुरा हामीले रहस्यलाई थाहा पाउन सक्नुपर्छ यसै गरेर यो सम्भावना चाहिँ आज प्रवेशको प्रवेशद्वारा चाहिँ हामीले यो कुरालाई थाहा गरेर यसको निम्ति लागि पढाइ गर्नुपर्छ त्यसो त हामीलाई यो क्रिस्चियन जीवनमा अघि बढ्दाखेरि धेरै प्रकारका बाधा विघ्नको कुरा आउँछन् अघि सुनिहाल्यौँ शरीरले के लाग्छ अभिलाषा गरेर चाहना गरेर राख्छन् यसलाई दबाउनु सक्नु चाहिँ एउटा रहस्यको कुराहरू हो यसलाई त पावलले भन्छ यो द एक्सलेन्स अफ आवर सुड बी अफ गड नट अफ आवर सेल्फ परमेश्वरको त्यो उत्तम शक्तिको जो हामीले प्राप्त गरेका छौँ प्रदर्शनले चाहिँ हामीबाट हुन्छ त्यो हामी आफ्नोतर्फबाट नभएर चाहिँ यो परमेश्वरपट्टिबाटको होस् भनेर परमेश्वरले यो रहस्यको धन यीशु ख्रीष्ट चाहिँ हाम्रो हृदयमा के गरेका छन् राखिदिएका छन् जस्तो विश्वासले पुरानो प्राचीन विश्वासले पनि यो शक्ति र सम्पदलाई संसारमा प्रदर्शन गरेर संसारका म बनाउँदाहरूलाई फेल गराएका छन् आजको दिनका जवान भाइ बहिनीले पनि फेल गर्नु छ हुनसक्छ वृद्ध वृद्धले सकेनन् होला अबको जवान भाइ बहिनीले यो निर्णय लिएर तिमीले चाल पाएका ग्रहण गरेका प्रभुलाई चाहिँ मजाले अठ्यार राख्नुपर्छ आफ्नो घरमा परिवार गाउँमा मण्डलीमा सारा संसारमा जसको कारणले संसारलाई परमेश्वरले
स्वर्गीय बहिनी भन्छ हामी मात्र यो कुरा बुझ्नुपर्छ। पवित्र दूतहरूको चाप्रो साथमा यो शक्तिको उत्तमता चाहिँ हाम्रो आफ्नो तर्फबाट होइन तर परमेश्वरपट्टिबाटको होस् भनेर चाहिँ हामीबाट प्रकट गर्ने शक्तिको जेनेरेट जुन त्यो त्यो स्थान चाहिँ त्यो पावर चाहिँ हामीभित्र रहेको त्यो आत्मिक धन जो यीशु कृष्ण हुनुहुन्छ प्रकट गर्न हामी सक्षम बनेका छौँ। पढ्नुहोस् त सामर्थ्य विश्वास र सामर्थ्य गर्छ प्रकट गरेर गरे परमेश्वर शिवकालाई प्रकट गरे संसारको शक्तिसँग डराएनन् र परमेश्वरपट्टिको सामर्थ्यलाई जो यीशु कृष्ण हुन्छ उहाँलाई हृदयमा जमाएर राखेर जगेरा गरेर राखे भन्नुमा संसारलाई फेल गराइदिए म भनौँदाहरूलाई चित पारिदिए राजा परमेश्वर राजालाई बढाउँदै बढाउँदै हाम्रो हातमा आज दिएका छन्। अब आजको जवान भाइ बहिनीले चाहिँ यस कुराको रहस्यलाई अर्थलाई महत्त्वलाई बुझेर यसलाई पक्रेर यो रिले रेस जस्तो अघि बढेर जानुपर्छ। यसको निम्ति परमेश्वरले आह्वान गर्नुलाई म्यासिडोनिया बढाउँ उहाँहरूलाई आज यसरी सबै प्रकार खाना पिना पकाएर चिया बनाएर रिसिभ गरेका हौँ। पढ्नुहोस् त्यहाँदेखि परमेश्वरपट्टिबाट भएका हौँ हामीबाट होइन त्यो शक्ति चाहिँ तर परमेश्वरबाटकै होस् भनेर यो माटो हामी चाहिँ माटो हो नि मान्छे जब मर्छ बोकेर लगेर यो माटो हो यसले जति नै माटो फ्याँक्यो भित्र जमाउँदैन गोबर सबैको माटो फ्याँक्यो परमेश्वरले भनेको छ उक्त त्यहाँ तँ माटो होस् न मोदन गरौँ माटोको ढिकादेखि ढिस्कनादेखि तँ केही बेसी होइन जति नै पढेको जाति केही जति राम्रो जति सुन्दर ज्ञानी बुद्धिमानी ख्याति प्राप्त होस् म माटो मात्रै बगानमा लगेर छ फिट बाई चार फिटको गहिरामा लगाएर सबैले गोबरसँग माटो फ्याँक्यो त्यो मान्नुपर्छ त यसैमा यो माटोको शरीर हो यो माटोको शरीरमा चाहिँ त्यो आत्मिकी धन जो महिमाको रहस्य सहितको त्यो धन छ महिमाको धन यीशु ख्रीष्ट हाम्रो भित्र बसेको खण्डमा आज क्रिस्चियन विश्वासीहरूले प्रभुलाई राम्रो गरेर उद्धार मुक्ति पाएका स्वभाव परिवर्तन अनन्त शान्ति आनन्दका सब भागीदार भएका विश्वासीहरूले अब यीशु ख्रीष्टलाई हृदयमा जमा गरेर यो माटोद्वारा नै यो माटो जिउँदो हुँदाखेरि नै अर्थ यसबाट भइकन शक्ति सामर्थ ज्ञान बुद्धि उत्तमतालाई परमेश्वरबाट हामी के गर्न सक्छौँ अरे परमेश्वर शाखामा प्रकट गर्न सक्छौँ आफै मोहित भयो अरूलाई पनि मोहित बनाउने बेहोरा बानी स्वभाव र शिक्षाको कुराहरू हामी हृदय गर्न सक्छौँ। त्यो चाहिँ परमेश्वर मार्फत मण्डलीमा भएर मण्डलीको टचमा आफै भइकन भएर त कुरा आउँदैन परमेश्वरको लास्ट मण्डली हो दुलही उनको एकदमै निर्देशनमा गाइडेन्समा अधीनतामा प्रार्थनाको घेराभित्र रहेर अब परमेश्वर पक्षमा लड्नको लागि अघि बढ्ने हो र हामीले कुन प्रकारको शक्तिलाई एकदम एकदमै सम्पूर्ण विफल तुल्याएर जितेर परमेश्वरको शक्तिलाई हामीले प्रकट गर्न सक्नुपर्छ। माटोलाई साह्रो छ त यो माटोभित्र यीशुको चाहिँ स्थान पाएको खण्डमा आज हामी यसको सम्बन्धमा विजयी बन्न सक्छौँ भने संसारलाई हामी के गर्न सक्छौँ मैमित बनाउन सक्छौँ। दुईटैजना नमुनाको केटाहरू छन् बालकहरू छन् जसले यस काममा परमेश्वरलाई सफल तुल्याउनलाई सहायता गरे हात बटाए टाइम बामा हामी हेर्नेवाला छौँ। यसै गर्दाखेरि चाहिँ हाम्रो यो म अघि भाइले भने शरीरको कुरा चाहिँ हामी के गर्नु पर्यो मार्न सक्नु पर्दछ अनि जब त्यो मारेपछि चाहिँ प्रवेशले स्थान पाउँछ अब उसले रहस्य उद्घाटन गर्दैन उसबाट पाउँछ आफ्नो वचन सबै अनुसार खुराकहरू मण्डलीलाई दिँदै महिमित तुल्याउँदा आशिष आनन्द दिँदै बल ताकत दिँदै मण्डलीलाई अघि बढाउने काम गर्छ र संसारलाई आशिषित सुरक्षित स्वर्गीय तुल्याउनमा के गर्छन् अरे सहायता पुर्याउने काम गर्दछ। यसै गर्दा यो शरीरको निम्ति चाहिँ फर्स्ट त्यो रहस्यको कुरा उद्घाटन निम्ति हामी मको लागि चाहिँ मर्नुपर्छ भन्छ यहाँनिर चार अध्यायको कतिमा छ दोस्रो कुरन्ती चार अध्यायको दोस्रो कुरन्ती चार अध्यायको यहाँनिर 10 र 11 पढ्नुहोस् त यीशुको जीवन पनि हाम्रो जीवनमा नै प्रकट होस् भनेर प्रभु यीशुको मराई प्रभु यीशुको मृत्यु सधैँभरि शरीरमा लिएर यताउता हिँड्छौँ यो शरीरमा लिएर हिँड्छौँ प्रभु हामी मरेका छौँ भने हामी उसको साथ मरेका भनेर बप्तिस्मा लिएका छौँ उसको मृत्यु गाड्दा मौरो ठेगो सहभागिता भएको खण्डमा अब यीशुलाई चाहिँ जीवनमा पक्रेर राखिरहेका छौँ। यो मराईलाई चाहिँ अब हामीलाई नराम्रो हुनुहोस् मान्छेले अर्को कुरा भयो हामीले के जस्तो पनि लाग्दैन हामी मरिसकेका हौ यसुसले अब परमेश्वरले हामीले के गर्छन् अरे आफ्नो महिमा अघि बढाउँछन् प्रयोग मैले त्यहाँदेखि
एघार पद किनकि येशूको जीवन पनि येशूको जीवन पनि हाम्रो मरिजाने शरीरमा प्रकट होस् हाम्रो मरिजाने शरीरमा प्रकट होस् भनेर नै हामी जिउँदाहरू येशूको कारणले जिउँदाहरू येशूको कारणले सधैँभरि मृत्युको हातमा सुम्पाइन्छौँ सधैँभरि मृत्युको हातमा हामी के गर्छौँ सुम्पदछौँ मर्नुपर्छ त्यसैले यो पाउलले लेखेको चाहिँ उसले त्यो मृत्युलाई अनुभव गरे त्यसको बादमा बाह्र पद पढ्नुहोस् त अब यस्ता प्रकारका यीशुको साथ शरीरको निम्ति मको लागि कसैले के भनौँ के सुन्न मान्ने प्रकारको जीवनलाई कायम गरेर रहने अभ्यास गरेको खण्डमा यो पाप र शरीरको निम्ति मरेको मान्छे वचन प्रचार गर्दा अरूले जीवन पाउँछ अनन्त जीवन स्वर्गीय जीवन मैले जीवन के गर्छ प्राप्त गर्छ पढ्नु त्यो बाह्र पदमा यसै कारण मृत्युले हामीमा काम गर्दछ मृत्युले हामीमा काम गर्दछ तर जीवनले तिमीहरूमा शून्यहरूले जीवन पाउँछ परमेश्वरको स्वर्गीय अनन्त आत्मिक जीवन प्राप्त गर्छ किनकि त्यो प्रचार चाहिँ के गरेको छ मको लागि मरेको छ शरीरको लागि मरेको छ अन्त अब रहस्य चाहिँ उद्घाटन गर्दै जान्छ परमेश्वरको वचनको रहस्यको कुराहरू एकदमै उसले परमेश्वरको बुद्धिलाई रहस्यमा प्रकट गर्दै जान्छ परमेश्वर कस्तो हुनुहुन्छ के हुनुहुन्छ उहाँमा रहिरहँदा हामी कस्ता हुन्छौँ त्यो कुरा के गर्दै जान्छन् एकदमै प्रदर्शन गर्दै जाने काम गर्दछ र त्यो मृत्युले पाउको जीवनमा काम गरेको खण्डमा चाहिँ अब पाउले प्रचार गर्दाखेरि अरू त परमेश्वर बोलेको जस्तो थेसलोनिका एकदमै ऊ त होइन परमेश्वर बोले जस्तो मानेर स्वास्थ्य तिनीहरूले दिएको वचन लिने काम गर्थ्यो अनि उनीहरूले उन्नतिकै नमुनाको मनले भन्न थेसलोनिका मनले पनि सक्षम गरे यसको यस प्रकारको प्रचारक मेसेन्जरहरू जसले परमेश्वरको वचनले मान गरेका अनुसार यीशु ख्रीष्टको मृत्यु गर्दा बहुल ठाइमा भविष्यद्वारा सहभागिताले एक समातामा आएर अब त्यो अनुसारको जीवन घरमा परिवार गाउँ र मण्डलीमा बिताएको खण्डमा आज उसको प्रचार चाहिँ गहकिलो भन्छ अरूले खान्छ त्यसलाई नकार्नु कसरी पनि सक्दैन यसै गर्दाखेरि चाहिँ आज पाउलको चाहिँ अभ्यास यस प्रकारको थिएर यही प्रकारको कुरा चाहिँ हामीमा उसले चाहना गर्दछ यसरी पहिला पनि त्यो दुईको दुई भन्छ वेन आई कम टु यु आई वान्ट टु नो नथिङ अफ युर एनिथिङ एक्सेप्ट मोजेस क्राइस्ट एनि क्रुसिफाइड म आउँदा तिमीहरूमा अरू कहीँ पनि चाहदिनँ भाइकर गाउँदै गरेको पत्नी सेवकै गरेको सेवा पाउँदै होइन यीशु ख्रीष्ट उनी क्रुसमा टाँगेको चाहिँ तिमीमा मैले म हेर्न चाहन्छु मरेको अनुभव आएको छ छैन भनेर भन्छ पढ्छु यस्तो कुरा दुई दुई किनकि मैले तिमीहरूको बिचमा पहिला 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 दुई दुई तिमीहरूको बिचमा येशु ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा भए उहाँ क्रुसमा टाँगिनु भएको कुरा भए अरू केही कुरा नजान्ने निर्णय गरेको थियो अरू केही कुरा नजान्ने अरू म केही चाहन्न भयङ्कर एकदमै सेवकाई गरिएको धुमधाम उत्सव मनाएर खानापिना गरेर एकदम सेवकाई गरिएको सेवा त्यस्तो कुरा गर्नुपर्छ तर तिमीहरूभित्र व्यक्तिगतले संयुक्तहरूले इस्कुस क्रुसमा टाँगेको चाहिँ नक्सा उत्रिरहेको छ कि छैन त्यो चाहिँ इम्पोर्टेन्ट कुरा त्यसैले हाम्रो यो बाटो चाहिँ के को बाटो अरे भाइले बनाउँछ कि कुसको बाटो भने हामी कुसको बाटो नै कुसको बाटो नै कुसको बाटो भने चाहिँ अलगत्र बाटो होइन सिमेन्टको बाटो पनि होइन त्यो हवाई यात्रा त्यो आकाशको बाटो पनि होइन कुसको बाटो चाहिँ तपाईँको आपा आमा दाजुभाइ दिदीबहिनी सासू ससुरा अनि छोरी ज्वाइँ छोरा बुहारी तपाईँको गाउँले मण्डलीको मान्छे तपाईँको सम्पूर्ण आफन्तजन त्यो चाहिँ कुसको बाटो र त्यो विश्वासै त्यहाँ हुनुहुन्छ व्यवहार त कसले राम्रो भन्छ आप्पा पनि बुझ्दैन न लोग्नेले स्वास्थ्य स्वास्थ्य लोग्ने कृषिजन बुझ्दैन छोराछोरी बुझ्दैन अनि आमाबाउले पनि बुझ्छ द्याट इज द कुसको बाटो त्यसमा पार भएर चाहिँ विश्वासले हिँडेको चाहिँ हुनुपर्छ कसैले कम्प्लेन गरेर ठोक्कर खाएर गनगना रिसा ढोक देखाएर चाहिँ हुँदैन त्यसको चुपचाप चुपचाप हाँसी हाँसी के गर्छ हिँड्नु सक्नुपर्छ तब त्यो त लक्ष्म पुग्छ उसको जीवन चाहिँ महिमित बन्छ अनि उसको कार्य र घर परिवार बनिने संसारमा परमेश्वरले आफ्नो महिमा प्रकाश गर्न स्वतन्त्रता लिने काम गर्दछ यस प्रकारको परस्पर सबलाई हामी एडजस्ट भएर उनीहरू त प्रभुलाई राम्रो नचिने खाना व्यवहार खान्छ त मैले चिनेको छु नि त यसमा मैले मुख खुल्नु हुँदैन दुःख मान्नु हुँदैन अनि कम्प्लेन ठोक्नु हुँदैन ठोकिनु हुँदैन अबदेखि सेवा दिन निर्णय लिनु ठोक्रा खाएर एकदमै धेरै प्रकारको व्यवहार हुनु चाहिँ हुँदैन हामीले ती सब कुरा परमेश्वर दिएको बाटो त्यसमा भइकन हामी क्रिस्चियन जीवनलाई लिएर अघि बढ हाम्रो जीवन संसारमा सबभन्दा मैले बन्दै जाँदछ यस्ता विश्वासीको समूहमा परमेश्वर डिक्लेयर गर्छ परमेश्वरले चाहिँ हप्पो फुक दिएको छ त्यो पनि गीत गाउनुपर्छ क्या बडा मजा छ फर द अर्थ फिल विथ द नलेज अफ द ग्लोरी अफ द लोर्ड as the waters cover the sea. But the Lord is in His holy temple, let all the earth keep silence before Him. Pobreshale bhancha, sara sansar lai, samudra lai, pani le pani dhaker damma banera chhoda rahe jastai, ma ek din yesto samjhaudachu, sara sansar, Pobreshale ko mahima ko gyanle
ढाकिनेछ त्यस्तो हो नि त त्यो त तपाईँ हाम्रो मार्फत बस्यो नि त उनले त गर्न सक्छ तर यहाँ माटोमा परमेश्वरको आत्मालाई वचनलाई लिएर यीशुको स्वभावलाई लिएर हिँडेको मान्छेले चाहिँ परमेश्वरलाई मनको चाल मैनिक जीवन व्यतीत गरेको खण्डमा परमेश्वरले अनुमोदन दिएको जीवनलाई सबै सामान्य खाइलाग्दो प्रकारले गुनगुन नगर्ने विरोध नगर्ने खालको जीवनलाई आज व्यतीत गरिएका कारणले गर्दाखेरि चाहिँ यस्ताको समूहमा परमेश्वरले पृथ्वीलाई स्वर्गमा परिणत गर्ने काम गर्छ। जो यो हबक्कुक 2:14 इङ्ग्लिसमा पढ्छ त्यो के गर्नुपर्छ क्या परमेश्वरको चाहना छ। त्यसको रहस्य कारण चाहिँ 20 भन्छ फर द लर्ड इज इन हिज होली टेम्पल किन कसरी चाहिँ महिमाको कारणले ढापिनेछ परमेश्वर चाहिँ आफ्नो मण्डलीमा छ नि आफ्नो मन्दिरमा छ नि त हि हेज गट प्लेस इन द लाइफ अफ अ बिलिभर एन्ड इन द कन्ग्रिगेसन एन्ड एट हिज होम उसको हृदयमा उसको घरमा उसको मण्डलीमा परमेश्वरले उपस्थित दिएको छ त्यहाँ संसार धम्की नदियोस् कसरी पनि यो विश्वासहरू म नष्ट गर्छ त्यस्तो हुँदैन तर तपाईँ हाम्रो जिम्मा चाहिँ के छ परमेश्वरको चाहमा मनपर्दो प्रकारले ख्रिस्ट ईश्वर पुरा प्रकारले स्थान दिएर चाहिँ चलाइ गर्नुपर्छ पढ्नु इङ्ग्लिसमा हेर्नु पनि लठिक हबक्कुक 2:14 पढ्नु न कसैले Knowledge of the glory of the Lord जस्तो समुद्र पानीले मात्र भन्ने केही डाँडाकाँडा देखिँदैन समय एउटा चाहिँ यस्तो विश्वासको कारणले गर्दाखेरि प्रभुले लिएर मैनिक जीवन व्यतीत गरेका प्रभुको नाममा दुःख सुख घरमै परिवारमै परस्परमा सहेर गाउँमा अनि मण्डलीमा सहेर ख्रिस्टको निम्ति अघि बढिरहेका यस्ता गवाई लिएर हिँड्ने मान्छेको एकदम कार्य गर्दा सञ्चालनको स्वर्गमा परिणत गर्छ। यो त तर हाम्रो जिम्मा हो तपाईँ निकै बचेपछि यो कुरा हुन पाएका छैनन् किनभने यस प्रकारका मैनिक जीवनहरू कमा पाइरहेका छन् खालि गीत गर्नु बचाउन दिनु र सेवा गर्नु स्पेसिफिटी गरेर मात्र यो राज्य मेन्टेन गर्नुपर्छ व्यक्तिगत गुप्त रूपमा पनि परमेश्वर चाहना चाहिँ त्यो नि छ त्यहाँदेखि 20 पढ्नुहोस् त त्यसलाई कारण चाहिँ त्यसको रहस्य चाहिँ कहाँ छ लर्ड इज इन हिज होली टेम्पल लेट ऑल द अर्थ Keep silence before the day, prithivi, one of the kudula ever took bus, near the man said, sir, because of the glorious life living on this earth, are we making the earth itself covering the earth with the glory of my knowledge, their jnana, sapna jnana si vancha te tela, one of the same vancha, yasa prateko hridayama, prabhule bas kare gul basa, prateko garma, prateko mandhine pabhisa da, prateko bas paya gul basa, swarama pari dhuja, gaji ula te, यो युसफ 17 हुँदा याकुबको 12 छोरा थिए युसफ चाहिँ हुँदै थिए बर्फको खानसँगमा सन्देशको जाउँ थियो त्यो त राम्रै केटो आप्पा आमा हामीले बर्मा गर्नु नाम बोलिरहेको हुँदैन त दाजुहरूले गर्दाउँ क्या नराम्रो बोली गरे सामेल गाह्रो जोड जाने उसले बुझिहाल्छ क्या उनीहरू पाएका परमेश्वर घरमा भैरव चरमा शिक्षा सन्देशमा पाएकाले बुझिहाल्छ हामीले नराम बोली गर्नु हुँदैन बतास गर्नु त्यो त्यो गरेन दाजा आप्पाले है भाइले के भन्नु होस्या दाजुहरू त टाहापुर गरे अहिले त मार्ने कुरा गरे त्यसो गर्दा बाउले एकदमै खाजा पिलाउनु जोतामा पठाउनु सेकेन्डमा पुगेछ दाजुहरू ऊ त्यो रङ बिरङ्गी पोट लाउने एकदम भैलो धर्मी मान्छे अहिले पहिला मार्नुपर्छ तब खाजा खानुपर्छ रुबेन अरे मार्नु हुँदैन है भाला मार्नु आउँदैन बरु या कुद्छ खालि खाडाभित्र लगाएर मार्नुले पाउँछ त्यसलाई खालि खाडाभित्र लगाएर राखे सामान त्यतालाई तर ज्ञान बोली तारा पनि छैन र एकदम त्यसलाई त्यहाँ राखेर त्यो मजाले खान्छ स्माइली रहँदैछ नि सियो अनि तिमीहरू ए तिमीलाई गोपालको काम काम गर्ने मान्छे खाँदो छ कि हाम्रो यहाँ एउटा कति 20 रुपियाँ जाने आफ्नै भाइले 20 रुपियाँ जाने दाम तिरेर छोरालाई बेची पठाइदियो आमा आप्पाको सँगदेखि वञ्चित गराइदियो त बाहिरले भन्छ युसफसँग को थियो परमेश्वर हिज गड इन हिज लाइफ इन हिज हार्ट परमेश्वर चाहिँ उसको हृदयमा थियो बाहिरले अनि त्यहाँ काम पनि उनीहरूले प्रश्नै ठिक भए अन्त त्यहाँदेखि त पछि पनि घरमा बेचिदिएको भोजीबाट क्याप्टन मजाको स्मार्ट मान्छे मिस्यो त्यसरी सुन्दर रहेछ उसको साथी सुन्दरी नै अलिक त्यति गर्छ कहाँ बस्छ अहिले त्यतिको साथी सुन्दरीहरू त खानदानको भयो त युसफ त अब्राहमको बना थियो अनि इसाको नातिर याकुबको छोरो हो अनि त्यो स्मार्ट केटालाई त्यो केटीले आँखालाई एकदम मजा रहेछ मसँग सुत्नुभयो अबै हुँदैन यस्तो अपराध हो मलाई यस्तो भएको जिम्मेवार मैले यसरी बदनाम पनि हुँदैन घरि घरि भन्दा उसको अलग समाज र एकदमै तान्दाखेरि लुगै छोडेर राखेर त्यसले देखाइदिए मालिक आउँदा
तबाय को नोटर करते हिब्रू करता ऐसे एकदम ये वाला नालाम दिया विचार ले समाता जब वो कौन जो लुगा खड़े पे भागे बत उल्टा बोला रहने हैं अंतिम कहते हैं सफाई दिए ना घर की ने बिगाड़ दिया आज का को कहीं खाना वाची ले पड़ रहे क्या अपन भी लेके आए ना जिधर जनाओं ने उनके गुनाह से पोती करा रहे दादू वाले तो बेची भी जुदू विष्णु का चांदी मा अन्य और का घर वाले के की उन्हें राय तो जान बस तो भाई खाना ऐसे तो आम से देश का राम राम भी और बच्चा रूप बसे इफ यू वांट टू गेट ग्लोरीफाई तो अपने मोहिम जीवन जो ना आगे को जो जीवन है जो को पा रहा जो गया ना मन नहीं हुआ रहा हो रहे मैरिज में बस की संता ना मोहिम तो पौधे संदेश को भी पढ़ रहा पौधे सोने ने सीखो ने लाने का ना ये तो भाग गया नहीं था किस तो स्मार्ट करा स्मार्ट पेटी तैने तो एक तो आप ता आंसर दे उन्हें ना सका योग्यता ना सका टेंटेस ना सका तो पौधे भी पास तू कौन से सीखो जो भाग है जल खाना पौधे सपना का आता बताऊंगे भाई जब प्रॉस्परस भाई लास्ट में क्यों ने सपना भाई और ना तो देखो सब प्राचीन सभ्य का देश पूरे देरों का देश और उसका भारत का साइंटिस्ट विद्वान जादू का सब प्रकार का मानसिक क्या के ऑप्शन है ए सपना इसको देखिए बात करो इसको रहस्य बताओ सर वैसे बोले पता ये तो पवित्र पति हो रहा और पवित्र रहस्य बोले तो पवित्र मानसिक बोले तो जैसे प्रोग्राम जो मार लाखे का सं संधान का ज्ञान मिलते एकदम फोकर खाते खुशी दे सफाई की जीवन से खाल का मानस हुई ना सुचा सुचा प्रोग्राम जो ना नेंटेन कर रहा इस तरह से रहस्य पहुंचा गया ए यू सब बने ऐसे सपना देखे सात और फोटो लगाए सात और कॉलेज में सात और कॉलेज में खाए लियो सात और पुटिला बाला रू सात और स्यापे बाला स्यापे ले खाए तो नौ आठ दस तक सब वो तो बीतो बीती बीतो नहीं भाई क्यों ऐसे होता है ना दाल दूसरे को रहे होने पौने सब के लिए ये रोशन करा दो ये पूरा होना होता सात वर्षों में सौ का होता सात वर्षों में निकाला सब पूरा पृथ्वी को चेहरा भी तो युग अनिकाले लपेटने का होता अब क्या कर पड़ा सौ का मार जितनी बार दुबार में और अब तो फॉलो में तो अनिकाल सौ ने बार दिन दिन के सौ दूर है ए भारत अगर साइंटिस्ट और बुद्धिमान एकदम ज्ञान अवसर ठूला पड़ेगा एकदम क्वालिफाइड मेरे साथी तिमी काम कर सकते आऊँ संसार बुद्धि क्या ये परमेश्वर रहस्य कमर लाने होना आने वाला पृथ्वी घटना सब तो परमेश्वर के इस कारण तिमी बाइक आने सकते तिमी मेरे सेकेंड में राजा को सेकेंड में तिमी छो सेकेंड र तिम्रो हो सुनको तिम्रो हो अधिकार तिमी युसफ आउन सब भोग्नु एकदमै युसफका अवसर सबै जान्नु अधिकार सुरु भयो अधिकार दाजु बाबु आउनु उसलाई बेच्ने बोरा बोकेर आउँदो रहेछ भन्छ क्या उसले चिन्यो तर के पनि गरेन बोरा बोक्ने मान्छे आधा मन्दिरमा सघाउने गङ्गेन गर्ने सेवाकै गर्नु छ र घरमा एक दोस पाँच बोरा बोक्छ नि हुन्छ यसो भने पर्मेश्वर सेवामा एकदम छोएर चुपचाप आफ्नो पट्टि के छ दौड रहने धने पिटर हेर्न कुद्दै कुदै यताउति हेर्छ क्या यता भन्छ त अरूले जितिहाल्छ नि यताबाट नहेरिकन भयो जेस अर्काको देउरामा हेर्नु घरमा परिवारमा आमा आपाको दाजुभाइ दिदीबहिनी बोलिदिएको मान्छे देउर हेर्दै हुँदैन मान्छे हो शरीरमा छ तिनीहरू गति देखाउँछ त तपाईँले पाएको परमेश्वरले जगाएर राख्नु छ तपाईँ नहेरिकन अघि बढ्नुपर्छ परमेश्वरले तपाईँमा रहस्यको ज्ञानको कुराहरू राखिदिनु आवश्यकता छ त संसार भाज्यो अन्त त्यत्रो संसार विरुणको विश्वको सभ्यता पनि बताउन नसक्ने कसैले विद्वानै नसक्ने एउटा सानै केटो बेचिँदै बेचिँदै आएर प्रभुलाई ओकेट जतिलाई रहस्य बताइदिएर बाँचे त अन्त प्रश्न विषय मैले भनेर अन्त विश्वको बाँच्ने प्रभुको स्वभाव बाँच्ने मैले त सबै भोग्न थालेँ सबजना आए यु सब आज खाना दिनुपर्छ रोटी दिनुपर्छ त्यहाँको अवसर पनि त्यहाँको ठुला मान्छे साना मान्छे बाहिर देशकाहरू पनि आएर दाजुभाइहरू पनि आएर बोरामा माया र बोरा थालेर क्या त्यो नक्सा देखाएर कस्तो हुन्छ होला नि विश्वले त्यो लाग्यो परमेश्वरले हामीलाई अन्य जातिहरूलाई यो महिमाको एकदमै रहस्यलाई जानेर जो यसो किन जोगाएर गर्दा यो महिमा हाम्रो जिन्दगी चेहरा व्यवहार पानी बुद्धिबाट प्रकाशित हुँदैन यसको निम्ति हामीले बताउनु भयो यो कुरा जवान छोराछोरीले मन्दिरका मान्छेहरू बुझेर चुपचाप आफ्नो घरलाई नफर्किकन एकादश लक्षा नबुझिकन क्रिस्चियन जीवन गति गरेर मन्दिरमा पनि लाइन कसले बढाउनु यो सफा गर्ने भित्ता तास कसले गर्छ जवान छोराछोरी आएर सबै कुरा गरेर आफ्नो सेवामा चाहिँ रमाइलो गर्नु यत्रो मान्छे अन्त कसरी चाहिँ अर्थ यता अष्टम चरित्रको लागि घरलाई मात्र अलिक गोजी निकालेर पनि बढाउनु पर्छ नि त पानीमा बिताएर जुत्ता भिसक्यो चिता स्याहारेर उसको चिता चाहिँ जुत्ता गर्छ के गर्नु मन्दिरको मान्छेले चाहिँ मिलेर यो काम यो त युसफ कुरा त्यो मैले भए प्रोफेसरको दायामा सेकेन्ड छ साउँ क्या सानो केटा आमाले घरमा ल्याएर अर्पण गरेका प्रभु घर पर्दै पर्दै गए आमा नै सहने खालका
छोरा ने कस्तो संगति पाए भोग्य र तिनास एलीको छोरा पत्मा देलियालको छोराहरू अदम थिए बहुजन कृष्ण खेल्दछ मैले पनि बज हालत कहाँ हुँदा तिनीहरूले आफै मरेर देश हराएर परमेश्वर सन्तको उपस्थित हुने दललाई पनि पलिस्टी खाली देशी पठाइन् त त्यस्तो भयो तर सामुएलले चाहिँ परमेश्वरको वचनलाई भुइँमा धर्नु एकदम वचन मार्फत यीशु ख्रीष्टलाई स्थान दिएर अघि बढाउने सामुएल चाहिँ परमेश्वरको दर्शन पाउने वचन अनुवाद गर्ने प्रोफेट भएर उसले अब लिङ्क गर्छ पलिस्टी आक्रमण गर्नु भन्दा अस्ति चाहिँ मिच्छु भनेर सम्झेको थियो होला त्यसले मजाले पाठ बलिदान गरेर परमेश्वर चढाएर प्रभु अब तपाईँको हवा लडाइँ चाहिँ ब्याटल बिलोङ्स टु यु आई हेभ टु स्ट्यान्ड ओन्ली सी द ब्याटल ओन्ली विथ आवर एनिमी तपाईँ हाम्रो शत्रु परमेश्वर गडान गुडुङ गरेको थियो त्यो त लड बोलेर खुट्टा भयो भनेर भाग्यो त्यसमा सब प्रहार गरेर नाश गरेर तिनीहरूले लगेको जमिनहरू फिर्ता पाए पहिलाकाहरू अनि चुपचाप हिजाले दुःखसँग सास दिएर एउटा राम्रो आत्मिक परमेश्वर महिमालाई वचनलाई धारण गरेका मान्छेको अगुवामा शान्तिसँग बिताएनौँ अनि त्यहाँदेखि बाइबलले भन्छ सामुएलको जीवन कालभरि परिस्थितिले यता हुने आठै गरेर बहिनी हुन्छ अरे हो परमेश्वर त्यो आफ्नो मलाई बहिनी त्यसै वचन दिएर त्यो गीत गाएर मात्रै कहाँ हुन्छ यो जीवन त प्र्याक्टिकल लाइफ हो पक्का प्रभु राज्य ग्रहण गरेको हुनुपर्छ प्रभुको हृदयमा हृदयमा प्रभुको रगतले धोइ मागेको हुनुपर्छ र प्रभुले हामीलाई शान्ति आनन्द शरीर सम्म परिवर्तन गरे त्यसको आनन्द कृत के भनेर आफ्नो घर परिवारले स्याहार्नु छ हुन त राम्रो छैनन् बुझेकै छैनन् र हाम्रो बुझेकाले चाहिँ क्रिस्चियन जीवन चाहिँ एउटा चाहिँ घरमा मेन्टेन गर्नुपर्छ तब त्यो परिवारले स्याहार स्याहारमा पनि परमेश्वरको उपस्थिति हुन्छ त्यसैले परमेश्वर चाहिँ परमेश्वर आत्ममण्डली मन्दिर प्रत्येक विश्वासी हृदयमा बास गरेको छ समीपको मण्डलीमा छ संसारको मान्छे ठुला भयङ्कर सुपपा भनेर धम्की माने पनि हुन्छ बिकज अफ द लर्ड प्रेजेन्ट इन द लाइफ अफ अ बिलिभर इन हिज हाउस एन्ड इन हिज चर्च परमेश्वरले मेन्टेन गर्ने काम गर्छ नि त यस प्रकारको लाइफ लास्टमा अन्तमा यहाँनिर दुसरा इतिहास दुसरा सामुको किताब सोह्र अध्यायमा आउनुहोस् त दुसरो इतिहास सोह्र अध्याय दुसरा इतिहास दुसरा सामु सोह्र अध्यायमा पाँचदेखि पढ्नुहोस् बट्टबाट पढेको त त्यो चाहिँ दाउद राजाको स्वभाव हो उसलाई त राजा बनाएको थियो कि तर छोराले नै खेता बिजोग गर्छ अचलनले सिंहासन घोषो गर्दा पनि बिजोग भएको छ उसलाई थाहा छ किन चाहिँ यस प्रकारको वातावरण घरमा सृजना हुन्छ परमेश्वरको इच्छा चाहिँ के चिज छ अनि त्यो टाइममा चाहिँ तुच्छ भन्दा तुच्छ मान्छेले उसलाई गाली गरेर सराहा गरेर नराम्रो बदनाम गरेर ऊ चुपचाप भन्छ केही पनि भन्दैन त्यो परिपक्व एउटा विश्वास युद्धमा आइपुगेको छ अनि परमेश्वरको महिमा हेर्न चाहन्छ र यीशु ख्रीष्ट वंशमा पूर्व पुर्खा भएर रहनुको लागि उसले नाम दर्ता गर्नुहुन्छ त्यसै क्रिस्चियनले त्यो महिमालाई देखेर चाहिँ रिजल्टलाई अहिले चाहिँ क्रिस्चियनले मेन्टेन गर्छ घर घर परिवारमा मन्दिरको सल्लाह चाहिँ यो हुन्छ नि त पढ्नुहोस् त्यो कुरा दुसरा सामु सोह्रको पाँच दिन पढ्नुहोस् त बताले अनि जब दाउद राजा बहुरीमा आए अचलले मार्नुको त भाग्दै थियो पाठो उफालो जङ्गल साथीहरूसँग त्यहाँ बहुरीमा आइपुगे अब हेर साउलको घरको परिवार भएको एउटा कान्छो गोत्रको बेन्जामिन गोत्रको एउटा परिवारबाट एकजना मानिस त्यहाँबाट निस्केर आयो एउटा मान्छे आयो जसको नाम गेराको छोरो सिमी थियो अनि त्यो निस्केर आउँदा त्यो शराब्दै निस्क्यो दाउदलाई र राजा दाउदको सबै पारीबाट भोला दिन त ढुङ्गा हान्दै दाँतहरू खेल्दै शराब्दै सम्राटलाई शराब्दैछ त्यस्तो समय पनि आउँछ नि त ठुलो इज्जत आराम त कहाँ हुन्छ र हामी भित्रको सब प्रकारको ब्यौरा बाहिर निकाल्नु लागे परमेश्वरले सिचुएसन ल्याउँछ त्यसै बेला तपाईँको स्ट्यान्ड चाहिँ कस्तो छ उभ्याइबस्नु छ प्रभु यसमा प्रभुलाई ग्रहण गरेर उदाहरणमुक्ति पाएर स्वर्ग नाम दर्ता भएको बेहोरा बाँधे त्यसको स्ट्यान्ड चाहिँ उभ्याइ चाहिँ बस्छ परमेश्वर छाम्छ क्या त्यसले सराप्दैछ के गर्नु सर कान्छी अनि सबै मानिसहरू र सबै शक्तिशाली मानिसहरू परमप्रभुले साउलको घरानाको सबै रगत तमाथि फिर्ता गरिदिनु साउलको रगतको फिर्ता तँबाट दिन्छ दाउदलाई सरा दिन्छ सानो घरानाको मान्छे कोही सौ छ त्यहाँदेखि जसको सट्टामा तैँले राज्य गरेको छस् खोज्यो साउलको राज्य खोजेर राज्य गरेको होइन त त्यहाँदेखि अनि परमप्रभुले त्यो राज्य तेरो छोरा अब्सलमको हातमा सुम्पिदिनु भएको छ हातमा पर्छ राजा त्यो हुन्छ भन्दैछ उसले त्यहाँदेखि अनि हेर त आफ्नै दुष्टतामा फसेको छस् किनकि त एउटा खुनी मान्छे होस् त्यहाँदेखि अब सूर्यको छोरा अभिषेकले राजा दाउदको यहाँ बडी गार्ड त बल्या बल्या लडा लडाएको घेरा लगाएर अघि बढेर त्यो त साह्रो पऱ्यो
तेरे साथ भूचले शराब देगा तो तेरे के क्या पर लम्बे जरा मारते दूध टुकड़ा बनाए देने हैं इधर अने बनाया पसारा अभिषेक ने दाऊद ने माला हुकुम दिया माला काम वाले दिया अच्छा किन देर मारी सम्राट शराब देसा अ दाऊद को रिएक्शन जो आप से पास से है नुस्खा की ये स्मारे को कुकुर ले ना किन मेरे प्रभु राज में शराब चा शराब चा मोबिटी कर सु मोबिटी कर सु मलाई पारी जाना दिनोस पारी जाना दिनोस रमतेश को सिर उड़ाई दिन सिर उड़ाई दिन सिर अनुमति मांग से बोली करते ना जी अनि राजाले भने भने हे सूर्यको छोरा हो हे सूर्यको छोरा अभिषेक र युवा हो तिमीहरूसित मेरो के काम छ तिमीलाई के म आत्मिकी मान्छेलाई तिमी शरीरको मान्छे के सम्बन्ध छ जिउँदैन नि तिम्रो सँगै दिनुहोस् एउटा शरीर पनि छ अर्को आत्मिक बुझ्दैन बेहोरा भनेर फुटाउने काम गर्छ त्यसैले कामलाई उचाउँछ अनन्त महिमित जीवन एकदम परमेश्वर प्रभु समयमा ल्याउने कहाँ जीवन प्रदान गर्न सक्छ साथी त छ तर शारीरिक छ तिम्रो बलिया छौ मान्नु सक्छौ तिम्रो एक एक अस्तित्व बेटाइदिनु सक्छौ तिम्रो मेरो के छ म त आत्मिक जीवनको बनावट लागि छु त म त आनन्द कालेसम्म मेरो परमेश्वरको हृदय मान्छे भएर प्रभु यसको जन्म न जन्मदिने लाइनमा पो मेरो परिवार ल्याउने इच्छा छ के खालको गरायो त्यो बुझ्नु बुझ्दैन के भन्नु हो त्यो नानी जस्तो छ भनेर भन्दैछ अफिसरले किनकि शराब होस् शराब होस् किनकि परमप्रभुले त्यसलाई दाउदलाई शराब दे भन्नुभएको छ परमेश्वर शराब यसरी लिनुपर्छ विश्वास कसै नराम गरे जीवन नराम गरे साधन विश्वास नराम घरकै मान्छे नराम भने हामी त्यो प्रकार लिनुपर्छ यसले मलाई परमेश्वरले त्यसलाई मलाई नराम भयो म कस्तो रियाक्सन अब देखाउँछु त्यो चाहिँ परमेश्वर हेर्न चाहन्छ मलाई अब आगै दिन प्रयोग पनि हुन्छ त्यसको आधारमा त्यस्तो हेर्नलाई मलाई शराब भनेर परमेश्वर हराएको त्यसै लिनुपर्छ अन्त आफै प्रभुले सोध्न सहीले मरिदियो हामीले जीवन दियो कसको जिम्मा हो मचन मलाई हामीले हाँसी हाँसी लियो नि त अब त्यसमा पार गर्न लाँदा चाहिँ अब परमेश्वरले हामीबाट उसको रहस्य कुराहरू सञ्चारलाई मनिलाई पाउने काम गर्छन् त्यसको इलाइमा आज परमेश्वरले तिमीलाई मैली तुल्याउनुलाई चाहिँ ल्याउनु भयो त्यो चाहिँ विश्वासले आफै बुझ्नुपर्छ जानेको त पर्नुहोस् त तब तैँले किन यसो गरिस् भने कसले भन्ने तब दाउदले भन्छ अनि कसले त्यो मान्छेले यस्तो गर्यो भने कसले चाहिँ भन्नु सक्छ एघार अनि दाउदले अभिषेक र आफ्ना सबै नौकरलाई भने सबैलाई सुन्ने गरी भने हेर मेरो शरीरबाट निस्केको मेरो छोराले मेरो प्राण लिन खोज्छ भने अब यस बिन्यामिनीले झन् कति बढी खोज्ला आफ्नै छोराछोरी बिग्रिरहेको छ अर्काको पाप देखेर नगर छोराले विषयको पद पहिले पछि छ त्यसरी के काम गर्छ के सेवा गर्छ त्यो घरको अवस्था देखेर चाहिँ बनिरहेको हुन्छ व्यवहारमा मान्छे यस्तो शरीरमा सञ्चार हुन्छ पतन हुन्छ अनि म मेरो चुपचाप कसा हल्ला नगरेर बदनाम जोगाएर चाहिँ मेरो छोराछोरी थापेर राख्छु त्यसैले म मेरो ढाक्नु पर्छ नि त खाँछु तब पो हामी भाइसँग वृद्धिमा हामी बढ्नु आफ्नो चाहिँ देखाउँदैन ढाक्दैन राख्छ अर्काको चाहिँ देखाइहेर्छ त्यस्तो के विश्वासी भयो परमेश्वरको इच्छाको विरुद्ध भयो नि त दाउदले भन्दा त मेरो छोरा उसलाई त छोराले मार्नु पर्दैन मेरो छ मार्नु गर्दा त कम्ती हो दाजु त्यसको कम्ती के छैन अनि परमेश्वरले के भनेको त्यसलाई छोडिदियो जस्तो छोडिदियो र त्यसले शराब होस् कि परमप्रभुले त्यसलाई आज्ञा गर्नुभएको छ आज्ञा गर्नुभएको छ के आज्ञा गरे एकदम जान सक्छ दाउद त शराब कस्तो रियाक्सन हुन्छ त्यसले मैले जीवन पाउन आँटेको छ राज्य पाउन आँटेको छ उसले सबभन्दा ज्ञानी सबभन्दा सुन्दर सबभन्दा बुद्धिमानी समझदारी एकदम भरोसा लागेको छोरो अस्थलमा सिंहासन चढाएर अन्तिम श्वासको निम्ति मैले जीवन प्राप्त गरेर प्रभुको पुर्खौली सन्तानको लाइनमा ऊ आउन तयारी छ परमेश्वरलाई थाहा छ नि त त्यसै गरेर उसले परमेश्वर शराब गरेर साफ उसके त्यसरी लिनुपर्छ नि विश्वासीले हिसाब त परमेश्वर लिन्छ यस प्रकार हाम्रो विजय जीवन संसार त बिग्रिसकेको छ कोसिस गर्दछ बिगार्न लागि तर आज विश्वासीको परमेश्वर मनको त सन्तोषजनक मैली जीवनको प्रदर्शनीकोद्वारा चाहिँ सब संसारका सुपर पावरलाई कन्ट्रोल गरेर पनि विश्वासी काम संसारलाई परमेश्वरले महिमामा एकदम गर्ने गर्छ यसै कारण हाम्रो प्रवेश चाहिँ महिमाको रहस्यको धनी हुन्छ उहाँले हाम्रो उहाँलाई हामीले एकदमै हृदयमा छन् तर हामीले धेरै सहनुपर्छ एउटा नेपाली गीत छ गाइदिउँ त्यो गीत सहनुपर्छ भनेर गाइदिउँ बोल्दै त बोल्नुहुन्छ तपाईँहरू गाउनुपर्छ नि टाइम राख्छ यहाँनिर टाइम भन्दैछ यहाँनिर साथीहरूलाई ढिलो भइसक्यो यो गीत चाहिँ 163 छ प्रभु हाम्रो टिभी जब बोल्नुहुन्छ प्रभु हाम्रो गोठाला
ज्योति जीवनता यसको सेकेन्ड भर्सले भन्छ 163 म पढ्नुहुन्छ ल अब सुन्नुहोस् है बलि हेरे दुनियाँमा यीशु ख्रीष्ट हेरे बनि संसारमा आइकन अनि सहन गरे अथाह पीडा अथाह पीडाको अन्त छैन त्यस्तो डरलाग्दो पीडा उनले क्रुसमा के गर्नुभयो हामी त्यो सहाएर त्यस्तो सहनशीलताको जीवन त उदाहरण के त्यस्तो सहनशीलताको जीवन दिनुभयो भनेको नि त हामीले खालि आनन्द जाँदैमा खुसी त्यस्तो कहाँ हुन्छ त्यो सब चाहिँ हामीले म्याटेन गर्नु साथी जबको साप पनि जाए अनन्त खुसी बनाए त्यहाँ त सहनशीलता हुनुहुन्छ यहाँ भन्दैछ बलि हेले दुनियाँमा सहन गरे अथाहतिर हामीले सहनु पर्छ नि त्यो को नि हामीलाई मानि त हाल्दैन नि घर परिवारले मण्डलीको मान्छेले एकदिन हाँसो बदमा नम्रता प्रभुले मार्दा हाल्दैन प्रभुले कस्तो दुःख सहनु हामी त्यति सहन गर्दाखेरि के हुन्छ भनेर चाहिँ यो जनाएको कुरा डिमा बजाउँदा धेरै सहनुपर्छ तब प्रभुले स्थानबाट हाम्रो जीवन अरू निम्ति बडो आशिषको कारण भन्छ त्यसै गर्दाखेरि अब सामुएलले पनि यस प्रकारका दाजुभाइको बदमासीपनाको असरै नपरिकन कसरी वास्तव गरिकन सेवाकाई गर्दा वचनलाई हृदयमा स्थान लिँदा उसले जब लडाइँ सुरु गरे त्यो सब परिस्थिति हारेर गए र पब्लिसको महिमा फेरि पिहिकल उडिसकेको महिमा पनि जसले काम गरे सफल माने थियो पछि नै केटाहरू त्यसै गर्दा आज हामी धेरै ठुला छौँ हामीले पनि यस प्रकार घर परिवार बनेर सहेर पनि अन्त लोकल सहेर पनि प्रवेश इच्छु व्यवहारलाई हामीले मेन्टेन गरेर जहिले सिकेर अघि भए बिताउने हुँदा संसारलाई परमेश्वरले देखेर महिमामा एकदमै राज्य गर्ने होला छ महिमाले भन्ने होला छ लास्टमा फिलिपी 1:21-22 बनाउँ अन्त गरिहाल्नु किन टाइम निकै गरिब आजको लागि पानीले निकै धम्किँदो रहेछ यहाँनिर फिलिपी 1:21 पत्र चाहिँ जोडले 21 मेरो उत्कट चाहना र आशा अनुसार यो पावलले भन्छ मेरो हृदयको उत्कट चाहना र इच्छा
अनुसार अनुसार कुनै कुरामा पनि म शर्ममा पर्ने छैन कुनै कुरामा म शर्ममा पर्ने छैन तर सम्पूर्ण साहसमा अहिले पनि सम्पूर्ण साहसमा अहिले पनि सधैँ चाहिँ चाहे जीवन्त रहोस् चाहे जीवन्त रहोस् चाहे मृत्युद्वारा मृत्युद्वारा ख्रीष्टको महिमा मेरो शरीरमा हुनेछ ख्रीष्टको महिमा मेरो शरीरमा हुन्छ त्यानिकै किनकि मेरा निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु चाहिँ लाभ हो मेरो निम्ति यीशुले भाइले भनेको छ सब कुरा छोडेर अब यसो आफ्ना रमाइने भएका परमेश्वरको लोकलाई त्यो बटे गर्नु भनेर चाहिँ खालि त्यो जमानालाई त्यो कम्प्युटर कति निस्किन्छ निस्किन्छ बुढो भएछ त के गर्ने अन्त चिफ गेस्ट भएर बस्नु मात्रै त अनि सके त गयो त प्रभु जति समय बित्दैन उति हो भने हजारौँ हजारौँ कङ्ग्रेसहरूलाई टेस्टिङ मैले वचन झुटो वचन प्रचार गर्ने परमेश्वरले यो भेटामा ल्याएको हुन्छ त यसै कारण भयो यीशु ख्रीष्ट मेरो सब कुछ अब लास्ट इङ्ग्लिस